यो दृश्य नेवारी परम्परामा बाजा सिकाइ पूर्ण भएपछि बाजा पिदानेगु गर्दाको हो। नेवारी परम्परामा बाजा सिक्ने तालिम पूरा भएपछि गरिने समापन तथा औपचारिक मान्यता दिने समारोहलाई बाजा पिदानेगु भनिन्छ। यसलाई अझ सरल रूपमा भन्नुपर्दा नयाँ बाजा सिकेर योग्य भएपछि गुरुले शिष्यलाई आशिष दिई अब पूर्ण रूपमा बाजा बजाउन योग्य भयो भनेर सार्वजनिक रूपमा नृत्यनाथको मन्दिरमा गएर आशीर्वाद दिने दीक्षा समारोह हो। बाजा पिदानेगु अर्थात् बाजा दीक्षा समारोहको अवसरमा गुरुले शिष्यलाई नृत्यनाथ मन्दिरमा गएर पूजा अर्चना गरी आशिष दिन्छन्। यसै अवसरमा बाजा बजाएर आफ्नो टोल परिक्रमा गरिन्छ। साथै बाजा सिक्ने व्यक्तिलाई जात्रा, पूजा, चाडपर्व तथा अन्य समारोहहरूमा बाजा बजाउन अनुमति मिल्छ। It is known as Baja Pidanegu in Newari language. It is a traditional Newari graduation ceremony given after a person completes learning traditional music and musical instrument. It is similar to convocation or initiation ceremony where the student is officially recognized as qualified traditional musician and is allowed to perform in festivals, jatras and rituals and other functions.